नमस्ते साथीहरू, म निरञ्जन र तपाईँहरू हेर्दै हुनुहुन्छ 360 ट्युटोरियल युट्युब च्यानल। आजको हाम्रो टपिक हो फेसबुक प्रोफाइल र पेजलाई कसरी हामी ट्विटरमा लिङ्क गर्ने। जुनसुकै पोस्ट हामी फेसबुकमा राख्नेछ, त्यो सब पोस्ट प्रोफाइल ट्विटरमा अटोमेटिक जानेछ। जाउँ हामी सुरु गरौँ। हामी चाहिँ फेसबुक र ट्विटर चाहिँ बेग्लै बेग्लै ट्याबबाट लगइन गरेर राख्ने पहिलेदेखि। त्यसपछि त्यो ट्याब हटाएर हामी ट्विटर एउटा ट्याबमा खोल्यो, अर्का ट्याबमा फेसबुक खोल्ने हो र फेसबुक खोल्ने बेला हामीलाई ध्यान दिनुपर्ने कुरा यो छ कि facebook.com मात्र नगरेर facebook.com/ट्विटर गर्ने, जुन चाहिँ तपाईँ डिस्प्लेमा हेर्दै हुनुहुन्छ। यो गर्दा डाइरेक्ट फेसबुक र ट्विटर लिङ्क्ड गर्ने पेज आउँछ। त्यहाँ हामी पहिले प्रोफाइल र दुईटा तलको पेज लिङ्क्ड गरिसक्या हो, त्यसले गर्दा त्यहाँ नदेखाएको जुन चाहिँ दुईटा बाँकी छ त्यसमा मैले एउटामा लिङ्क टु ट्विटरमा क्लिक गरेँ र अर्को ट्याब खुल्यो, अथोराइज एपमा गएँ। त्यसपछि रिफ्रेस भएर फेरि रिलोड हुँदा यहाँ हामी हेर्न मिल्छ कि लिङ्क टु ट्विटर भनेर एउटा नोटिफिकेसन आइसकेको छ र फेरि अर्का पेजलाई सेम लिङ्क टु ट्विटरमा क्लिक गरेँ मैले, अथोराइज एपमा गएँ। त्यसपछि फेरि रिफ्रेस हेर्दा हामी यहाँ हेर्न मिल्छ कि प्रोफाइल नि छ र बाँकीका दुईटा पेज नि लिङ्क्ड भइसकेको छ। अब हामी यसलाई चेक गर्ने एउटा फेसबुकमा पोस्ट हालेर कि ट्विटरमा जान्छ कि जाँदैन भनेर। हामी खोल्यौँ र यो भिडियो चाहिँ मन परेछ भने तपाईँहरू पक्कै पनि सब्सक्राइब र सेयर गरिदिनु हुनेछ भन्ने आशा छ। यहाँ म अहिले चाहिँ टाइप गर्दैछु फेसबुकमा र त्यसमा नि 360 ट्युटोरियल पेजमा जुन चाहिँ हामी अहिले लिङ्क्ड गरेको गरी राखेँ, कलर चेन्ज गरेँ र पब्लिक गरिदिएँ। यहाँ हेर्नुहोस् फेसबुकमा आइसक्यो। अब ट्विटरमा हेर्दै हो, म चाहिँ ट्विटरको प्रोफाइलमा गएँ, आफ्नो निराजन चौरसिया क्लिक गरेँ। त्यहाँबाट मेरो प्रोफाइल खुल्यो र यहाँ हेर्नुहोस् 48 सेकेन्ड लेखिरहेछ। 48 सेकेन्ड पहिला एउटा पोस्ट भएको छ, सेम टु सेम जुन चाहिँ फेसबुकमा हामी गरेको थियो। यसरी हामी गर्न मिल्छ।